नेपालमा रोजगार भइदिएको थियो भने चाहिँ जान पर्दैन थियो नि। हामी मिडल क्लास फ्यामिलीको प्रब्लम हो है। के हो यो घाँटीको यो के हो यो? हेलो एभ्रीवन, वेलकम ब्याक टु माइ न्यू ब्लग। सो स्वागत छ हजुरलाई मेरो ब्लगमा। म आज आइसकेको छु। के छ भान्जे? म त लाग्यो त भएन अब। हो र, ल ल ल, तिन वर्षपछि आउने हो। ल ल ल, होइन अलिक चढाउनु मिल्दैन? मिल्दैन नि, तिन वर्षको हो। कहाँ तिन वर्ष, अलिक छिटो आउनुपर्छ नि। ल शुभयात्रा ल भाइ, भाइ टन कमाएर आउँदै अब ल आकाशी शुभयात्रा है। हस् ल ल दिदी, ल दिदी ल राम्रोसित बस्नु। सो म तिन वर्ष पछि आउँछु भाइ। हो र, मन बुझाएर बसेका छौँ हामी। मन बुझाउनु पर्यो, नेपालमा रोजगार भइदिएको थियो भने चाहिँ जानु पर्दैन थियो। नेपाल रोजगार नभएको कारणले गर्दाखेरि यसो जानु पर्यो हो। नेपालमा नभरे होइन त, हाम्रो नेपाली युवाहरू विदेशी काम नपर्ने चाहिँ वातावरण हाम्रो नेपाल सरकारले बनाइदियोस् भन्न चाहन्छु। म प्रेसिडेन्ट बनेर त्यस्तो सिस्टम ल्याउँछु नेपाल रोजगार, नेपाल सरकार रोजगार नेपालमै युवाहरूलाई दियो भने चाहिँ हामी फेरि विदेश जानु पर्दैन थियो। फाइनल लाग्यो है। ल भान्जो ल, राम्रोसित बस है, तिन वर्ष पछि आउँछु म। उता रहेछ ल, फाइनल लाग्यो यार, फाइनल चापान लाग्यो त यार, चापान लाग्यो त यार। आजबाट अब के गर्नु, नेपाल छोड्यो ल केटा हो। अब मोबाइल गर्नुपर्छ उतातिर गएर है। सो त्यही हो, त्यहाँ भेनाले यतातिर हुनुहुन्छ ल भाइ। अब ल के गर्छ, हामी जाउँ त होइन, अब यस्तै हो। आँसु आइरहेको छ, आँसु आइरहेको छ। नेपालमा रहेन, भेना ल म लाग्यो है त ल, राम्रो लागेको छ त जान परिहाल्छ, बाध्यतै हो अब के होइन। अनि हिजो त एयरपोर्टबाट फर्काइदियो त, तपाईँलाई कस्तो लागिरहेको छ त? के हुनु सोचेको जस्तो केही नहुँदैन। सबजना उता जापान जाने, कोरिया जाने, कहाँ जाने भनेर हामी पनि लजाउँ न त भनेर यहाँबाट राति राति गएको। अनि यसो त्यहाँभित्र छिर्न खोजेको त पासपोर्ट पो देखाउँदो रहेछ त। अनि सर मेरो त नागरिकै छैन भनेको, त नागरिकै छैन भनेको, पठाइदियो त्यहाँबाट। ए घरमा आएर रुँदा रुँदा ए आँखा सुन्निएर ए कुकुर, ए कुकुर ठुलो भएको मान्छे सबजना यहाँ रुवावासी छ है। ल अब जाउँ न त भनेर राति राति उहाँ ट्याक्सी बुक गरी गरी अब गइयो, एयरपोर्ट गइयो। लास्टमा त सर मेरो नाकिता छैन भनेको त एकचोटि हामी त घरमा घरमा कहाँ आइपुग्यो त। ल के छ तपाईँलाई, के छ अनुभव, के छ त हिजो एयरपोर्टबाट फर्काइदिइहालो? एकदम दुःखद घटना घट्यो हाम्रो गरिब दुखीकोमा, यस्तै हुँदो रहेछ जहिले। गरिब दुखीकोमा हुँदै यस्तो हुँदो रहेछ जहिले। के गर्नु, यहाँ केही गर्न सकिनँ, यसो अब उतातिर गएर यसो केही गरेर पैसा कमाएर चाहिँ परिवार सुखले पाल्नु पर्यो भनेको। के गर्नु अब, फर्काइदियो अब। आफ्नो भाइ भनेर कहाँ छोडिन्छ, पैसा त लिनु पर्यो नि होइन दिदी। होइन त्यो सय रुपियाँ नपुग्नु साह्रो चार छ महिनामा किन्दा मात्रै थाहा भए हुन्थ्यो, पाँचवटा मात्रै थाहा भए हुन्थ्यो, तर मलाई घाटा लाग्यो त। लु हुँदैन, म त रसिन जान लाग्यो। यो चाहिँ हामी मिडल क्लास फ्यामिलीको प्रब्लम हो है। हामी त टर्न पैसा भए यस्तो हुन्थेन होला है सायद।
के हो यो घाँटीको यो के हो यो नाइटो झरे छैन यो निकै तैँले के जाँड खा हिजो त्यही हो त्यहाँबाट नि फर्क्यो यस्तै हो यसो म चाहिँ भिडियो केतिर व्यवस्था गर्छु अब सबजनाले हेर्नु ल थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज.